एका जाने नसिर ल ज्याजी नसिर ल छुया औ गाठौ पुजन न प्रवीण नाप चाहियो वन आ मन न त फोन या मालका कि जी उखे भने कि उइत ठने साजीका का का हेलो इस्नारा जी आज कहाँबाट सम्झना आयो त मेरो अब आफ्नोलाई नसम्झे कसलाई सम्झिने त हैन यसो बोर लाग्यो अनि के गर्ने भयो अनि तपाईँलाई कल गरेको नि तपाईँ के गर्दै हुनुहुन्छ फ्री हो हो भए मेरोमा आउनु कि म त्यतै आउँछु ओहो हिजनाराजी आज त म अलि बिजी छु नि काम छ थोरै ए काम सकेर आउनु नि त अब आज त दिनभरि लाग्छ होला हो र ल हिजनाराजी अब के गर्नु काम गर्नै पर्यो अब तपाईँलाई के गरौँ भयो भने सुतेर बस्नुहोस् न मस्त सपना देखिन्छ ल ल का ल ल छुया स्विट फोन आऊ अँ चिर्काजी त फोन आमा हल्का नाप मलाउन गुली जुटुङ ल का का हेलो चिर्काजी गर्न छ छुटु खबर अँ जिउ न ठिक जो माइ पुछे चना छन् त फोन हानौ का पूजा लम्बरु नाप ल्याऊ खला ठाउँ पावे चौन्डो हेटे का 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 फुक्कमा बिजी ठाउँ फुक्कमा बिजी का ठ्याट छोयाउ ए अ का का पाँच सय एक पाँच सय दुई पाँच सय तिन पाँच सय चार पाँच सय मेसेज होला एन्सेल्यु मेसेज का गुली जुए लो मनका हान्न नापालिसे ल्याखान मालका हात एक दुई तिन चार गयो कोजीका ठ्याट ल्याखान बिमको एक दुई तिन को हुनुहुन्छ का सु होला त्यसो घरमा को हुनुहुन्छ को कसले खोज्नु भएको ए म जनगणना गर्न आएको गणक हो ए ए ल ल पक्नु है म तल आइहाल्छु पक्नु है ए हस् बुवा नमस्ते नमस्ते म त्यो जनगणना गर्न आएको हजुर त्यो टिप्नु पऱ्यो भने ए हुन्छ बसेर गरौँ छ उता सिटल गर्छौँ है हस् हस् यता सिटलमा बस्ने आउनुहोस् त ल हस् ल ल सुरु गरौँ है त हुन्छ घरमा कतिजना सदस्य हुनुहुन्छ यहाँ दुईजना हजुर अनि को को म र मेरो छोरा अनि हजुरको शुभ नाम मेरो हिसिनारा भद्राचार्य अनि छोराको नाम पूजल भद्राचार्य अनि बुवा तपाईँको भाषा चाहिँ कुन मेरो नेपाल भाषा जीसँग नेवारी या ढामा होइन होइन नेवारी नेवारी नेपाल भाषा भन्यो भने त अन्यमा परिहाल्छ नि अनि त्यो भएपछि यो नेवा भाषाको मात्रा कम हुन्छ नि झन्डै बिर्सेको थाहा छ नि मलाई ल नेवारी ठ्याक्कै ल हो ल ल बुवा सक्यो खासमा हुनुपर्ने त त्यहाँ नेपाल भाषा हो अब नेवारी छ त्यही भएर नेवारी नै भन्नुपर्छ ए ल अब भयो लाग्नुपर्छ बुवा मैले बाबुलाई पानी पनि सोधेन है होइन बुवा ठिकै छ भर्खर त्यो पल्तिर घरमा खाएर आएको थिएँ बाबुलाई एउटा कुरा सोधौँ सोध्नुहोस् न बुवा अब बाबु त गर्न हिँडेको मान्छे हजुर यो काठमाडौँभरि कतिवटा घर छ थाहा छ बाबुलाई ओहो बुवा त्यो थाहा भएन नि मलाई ऊ यो हामी जस्तो गर्नकहरू यो काठमाडौँ विभिन्न क्षेत्रमा सबै छुट्टा छुट्टै छुट्टाएको हुन्छ अनि मेरो क्षेत्र चाहिँ यो परेर आएको थाहा भएन बुवा कति छ तर गर्न हिँडेपछि त थाहा हुनुपर्ने हो म बुवालाई एउटा कुरा सोधौँ सोध्नु न यो तपाईँको टाउकोमा कतिवटा रङ छ तपाईँलाई थाहा छ त्यो त थाहा छैन
अनि आफ्नो टाउको भएपछि त थाहा हुनु पर्ने नि बुवा ल बाबु पनि मजा गर्नुहुन्छ ल बुवा ल म लागे है त हस एकछिन पक्नु न बा ए बुवा मलाई थाहा छैन के त्यो भनेको हैन तपाई अब कतै कुनै घरमा नेवार परिवार छ भए हजुर त्यहाँ मैले अघि भनेको कुरा भन्दिन है हुन्छ हुन्छ बुवा हस म भनिहाल्छु नि ल ल हस बुवा हस पता जसा टाइम पास होगा चोकतिर गए चोकतिर चोकतिर मनलामजी तपाई अघिसम्म काम छ भन्ने अनि अहिले डुलेर बस्ने अब काम यही हिसनाराजी ब्लग बनाउने युट्युबमा हाल्ने गाइज यी माई फ्रेन्ड हिसनारा हिसनाराजी आई भन्नुहोस् आई ल ल लागे है त हिसनाराजी ल मनलामजी पक्ने ल म पनि आउँछु कता जान लाग्नु भएको चोकतिर हिसनाराजी चोकतिर ल गाइज यस्तै है होइन साथीहरू भेट हुन्छ पक्ने ल पक्ने गोजेपी खानी